नेपालको इतिहास निर्माणमा वामपन्थी आन्दोलनको आफ्नै योगदान, गरिमा र सौन्दर्य छ। नेपालका हरेक लोकतान्त्रिक आन्दोलनहरूमा वामपन्थी शक्तिले ठूलो बलिदानको गाथा रचेको छ। आज संघीय गणतान्त्रिक नेपालमा वामपन्थी पार्टीको 2/3 सरकार छ। यो सरकार निर्माणसम्मको लामो यात्रामा हजारौं व्यक्ति, गाउँ र क्षेत्रले रक्तरञ्जित सङ्घर्ष गरेका छन्। यस्तै सङ्घर्ष र वीरताको पर्याय बनेको भूगोल हो थवाङ गाउँ। मध्यपश्चिम नेपाल अन्तर्गत पहाडी जिल्ला रोल्पामा रहेको थवाङ गाउँ विक्रम सम्वत 2010 को दशकदेखि नै प्रतिरोधकारी कम्युनिस्ट गाउँको रूपमा चर्चित छ। विगत 60 वर्षदेखिको वीरतापूर्ण विद्रोहको एकमात्र साक्षी हुन् 85 वर्षीय बर्मन बुढा। थवाङमा जुन नेतृत्व गर्ने, जो गर्नुपर्ने पनि मेरो हातमा आयो। त्यहाँदेखि 13 सालमा नै के मलाई पनि मुख्य बनाएको थियो। उनीहरूको गाउँमा पहिला त गाउँपट्टि मुखियाहरू थियो। पछि फेरि यो 2013 सालमा नै फेरि यो कम्युनिस्टको मान्छेहरू, यो जस्तै यो अहिले मोहन विक्रम छ नि, मोहन विक्रमहरू पनि त्यसै उहाँ थवाङमा गएर यो पार्टी खोलिदियो, किसान सङ्घबाट चलाउने भनेर त्यस बेलामा प्रतिबन्ध लगाएको थियो। थवाङले आफ्नो विद्रोही र गर्विलो इतिहास मात्र निर्माण गरेन, समग्र रोल्पा जिल्लामा नै कम्युनिस्टको बिउ रोप्ने स्थल समेत बन्न पुग्यो। रोल्पामै सबैभन्दा पहिला कम्युनिस्टको बिउ रोप्ने भनेको थवाङ नै हो। त्यसमा पनि बर्मन बुढा हुन्। उनी इतिहास हेर्दाखेरि चाहिँ अब मुखियाली चाहिँ अब एकले अर्कालाई खोसेर ल्याउने त्यस्तो प्रकारको एक किसिमले एउटा सत्ता खोस्या जस्तै नै हो। त्यो बेलामा यहाँ सङ्घर्ष हुँदाखेरि चाहिँ अब प्युठान जेलमा गए। जेलमा गइसकेपछि मोहन विक्रम पनि जेलमा थिए। उनीसँग सम्पर्क भयो। सम्पर्क भइसकेपछि यहाँ रोल्पामा सबैभन्दा पहिला थवाङमा कम्युनिस्टको बिजारोपण भयो। विक्रम सम्वत 2015 सालदेखि न्याय र समानताका लागि सङ्घर्ष गरेको थवाङले पञ्चायत कालभरि नै बहिष्कारपूर्ण आन्दोलनको मोर्चा सम्हालिरह्यो। त्यसैगरी नेपालको परम्परागत समाजमा उथलपुथलकारी परिवर्तन ल्याउन सफल माओवादी सशस्त्र विद्रोहको उद्गम थलो पनि बन्न पुग्यो थवाङ गाउँ। गणतन्त्र, संघीयता र समावेशिताको प्राप्ति पश्चात थवाङ आफ्नो क्रान्तिकारी इतिहासलाई आत्मसात गर्दै देशले लक्षित गरेको समृद्धिको यात्रामा अग्रसर भइरहेको छ। शहीद गाउँ पनि भन्ने र पनि चिनिने गरिन्छ। जस्तै मिरुल, उवा, थवाङमा जुन रेसियोमा चाहिँ अब चाहिँ ठुलो बलिदान भएको छ हैन। यस अर्थमा चाहिँ यसलाई विद्रोही गाउँ भनेर पनि मान्छेले चिन्ने गर्छन्। तर अब सारमा चाहिँ यहाँका जनताले चाहिँ त्यो विद्रोही गाउँकै रूप भन्दा पनि अब चाहिँ अधिकारको लागि विद्रोह गरेका थिए र त्यसबाट प्राप्त अहिलेको अब सङ्घीय व्यवस्था हो र जुन व्यवस्थामा हामी छौँ र अब चाहिँ यहाँका जनताले परिवर्तन चाहन्छन् र अब चाहिँ विकास चाहन्छन्। स्थानीय मगर खाम भाषाको आधारमा थवाङ भन्नाले थाथलो भन्ने बुझिन्छ। खाम भाषामा चाहिँ अब थ भनेको अब चाहिँ के अरे त अब थालथलो भने जस्तै अब चाहिँ आफूले अब पाइला टेक्ने ठाउँ भने जस्तै र अब बाङ भनेपछि चौर भनेपछि यहाँको चौरोमा चाहिँ यहाँ अब टेकिएको भनौँ न, जिजु ब्राजु भनौँ न, अब चाहिँ पुर्ख्यौलीहरू यहाँ चाहिँ अब बसेको भनेर चाहिँ यस अर्थमा चाहिँ अब चाहिँ थवाङ भनेर यसको नाम रहेको यो बुझिन्छ। स्थानीय तहको पुनः संरचना पश्चात थवाङ क्षेत्र थवाङ गाउँपालिकामा रूपान्तरित भएको छ। साबिकका थवाङ, मिरुल र उवा गाउँ विकास समितिहरू समेटेर निर्माण गरिएको थवाङ गाउँपालिकामा हाल 5 वटा ओडाहरूमा विभक्त छ। समुद्र सतहदेखि करिब 1810 मिटर भन्दा माथि फैलिएको यो गाउँपालिकाको पूर्वमा सुनसरी गाउँपालिका, पश्चिममा दुईखोली गाउँपालिका, उत्तरमा रुकुम जिल्ला र दक्षिणमा रोल्पा नगरपालिका तथा सुनसहरी गाउँपालिका पर्दछन्। 191.07 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको थवाङ गाउँपालिकामा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 10,879 जनसङ्ख्या रहेको छ।
थवाङ गाउँपालिकामा कृषि तथा पर्यटनको प्रचुर सम्भावना छ। यो गाउँपालिका रोल्पा जिल्लाकै सबैभन्दा राम्रो आलु उत्पादन हुने क्षेत्र हो। त्यसै गरी यहाँ रहेको जलजला पहाडलाई नेपाल सरकारले 100औं पर्यटकीय गन्तव्यभित्र समावेश गरेको छ। सामूहिक निर्णय र आपसी एकताका दृष्टिले नेपालकै नमुना स्थल बन्न सफल थवाङ क्षेत्र विशेषतः माओवादी सशस्त्र विद्रोहको आधार क्षेत्र समेत रहेको थियो। यस थवाङ गाउँपालिकाबाट माओवादी सशस्त्र विद्रोहको क्रममा मात्रै 156 जनाले शहादत प्राप्त गरेका छन्। सशस्त्र द्वन्द्वकै क्रममा 2058 सालमा सङ्कटकाल लागू भएपछि यस क्षेत्रले ठूलो कष्ट बेहोर्नु परेको थियो। कतिसम्म भने तत्कालीन राज्य पक्षले स्थानीय घरहरूमा आगजनी समेत गरिदिएको थियो। 2058 साल चैत्र 16 गते नेपाली सेनाले आगजनी गरेको 13वटा घरमा आगजनी गरे। त्यसमध्येको एउटा भग्नावशेष यो तिलबहादुर रोकाको घर हो। यो माथि एउटा घर छ, त्यो रासा घरको घर हो। घरको मात्रै भग्नावशेष मात्र रह्यो। तत्कालीन समयको हिंसा, आगजनी र आतंकका कारण स्थानीयहरू घर गाउँ छाडेर जङ्गलमा जान बाध्य भएका थिए। कयौं दिन जङ्गलमा बसेर गाउँ फर्किँदा गाउँको वस्तुस्थिति कहाली लाग्दो थियो। त्यसबेला हामीहरू गाउँ आइसकेपछि हेर्नु लायकको थिएन। मसान घाटमा आया जस्तो पुरै कसैको घरमा सबै जति अनाज छ नि गहुँ जौ मकैमा मिसाइदिएको, सब मिसाइदिएको। न त्यो खाना बन्ने न बिन्ने नि, कति बिन्ने, कति खाइदियो, कति चाहिँ झोलामा हालेर लग्यो होला। आफ्नै घरमा जानलाई मलाई आफै डर लाग्थ्यो। राजनीतिक परिवर्तनको आन्दोलनमा देशकै नमुना क्षेत्र बनेको थवाङ धार्मिक, सांस्कृतिक र रहन सहनको दृष्टिले समेत मौलिक छ। प्रकृति पूजक मगर समुदायको बाहुल्यता रहेको थवाङमा मगर, ब्राह्मण, क्षेत्री, गुरुङ, थकाली, नेवार, कामी, दमाई लगायतका समुदायको बसोबास रहेको छ। लोसार, तीज, दशैं तिहार, कृष्ण जन्माष्टमी, धान्य पूर्णिमा लगायतका चाडपर्वहरू मनाउने प्रचलन रहेको छ। चाडपर्व भन्नुपर्दा परम्परादेखि भूमिया पर्व भन्ने असारे सङ्क्रान्तिमा 3 दिनको पर्व लाग्छ। भूमियाको नाच्दै आएका रहेछन् परम्पराहरूले। अहिलेसम्म पनि हामीले त्यो नाच्दै गरेका छौँ। बडाउको 1 गते सङ्क्रान्ति मान्ने चलन चल्दै आएको छ। र अर्को जुन यहाँ परम्पराको संस्कृति यो पुरानो सारङ्गिया र पैसेरी, छुरे पैसेरीको नाच छ। विशेष गरी यहाँ मनाइने भूमि पूजा यस क्षेत्रको प्राचीन र मौलिक परम्परा हो। प्राकृतिक प्रकोप नहोस् भनेर पृथ्वी अर्थात् भूमिलाई अर्चना गर्दै भूमि पूजा गर्ने गरिन्छ। मूलतः असार महिनामा 1 हप्तासम्म गरिने भूमि पूजा उत्सवमा नाचिने नाच भूमि नाचको रूपमा समेत प्रसिद्ध छ। त्यसै गरी यहाँ प्रचलित रहेको नचारु पनि यहाँको अर्को मौलिक संस्कृति हो। चाडबाड, सन्तान प्राप्ति, विदेशिएको आफन्त घर फर्किएको क्षण लगायतका परम्परा र अवस्थाहरूमा नचारु नाच नाच्ने गरिन्छ। यो परम्परादेखि चाहिँ हामीहरू चाहिँ नचारु नाच यो हाम्रो महतदेखि उभ, यो थवाङदेखि उभ, तक्सरादेखि लिएर चाहिँ हाम्रो परम्परादेखि यो नचारु नाच छ। विभिन्न किसिमको नाच हुन्छ। अर्को नाचेपछि अर्को नाच आउँछ, अर्को नाचेपछि अर्को नाच आउँछ। त्यो विभिन्न किसिम नाचको हुन्छ। म 2023 सालमा नचारु गएको अनि चाहिँ म यो 2075 सालमा 52 वर्षमा मैले नचाएर राखेछ। थवाङ गाउँपालिकामा विभिन्न धार्मिक तीर्थस्थलहरू रहेका छन्। यहाँ रहेका विभिन्न तीर्थस्थलहरूमा खास गरी वैशाख, जेठ र साउने पूर्णिमाका दिन विशेष पूजा गर्ने प्रचलन छ। जलजला पहाडको खोजमा रहेको बराह मन्दिर र उक्त मन्दिरबाट करिब 500 मिटर दक्षिणमा रहेको भामापुप गुफा यस गाउँपालिकाको मुख्य तीर्थस्थल हो।
बराह मन्दिर तथा गुफामा पूजा अर्चना गर्दा निसन्तानलाई सन्तान प्राप्त हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। यस जलजला क्षेत्रमा बराह, बजु र झाँक्रीका 3 मन्दिरहरू छन्। यी मन्दिरहरूमा मूलत भेडा र कुखुराको बलि दिने गरिन्छ। बारबाई बराह पूजाको कैलो बराह, सहदेव बराह, जेठो बराह, कैलो बराह, माइलो बराह, फेरि अब बजु बराह, यति हामी बारबाई बराहहरूको पूजा गर्छौँ। वैशाखी पूर्णिमा लाग्छ, जेठासी पूर्णिमा लाग्छ, रक्षाबन्धन पूर्णिमा लाग्छ। 3 पूर्णिमा ठुलो भव्य मेला लाग्छ। शीतोष्ण र समशीतोष्ण हावापानी रहेको यस गाउँपालिकामा जौ, गहुँ, मकै, आलु र गोबी लगायतका बालीहरू उत्पादन हुने गर्दछन्। पशुपालनतर्फ यस गाउँपालिकामा भेडा, बाख्रा, घोडा, खच्चर, गाई, भैँसी, बङ्गुर र कुखुरा लगायतका पशुपक्षीहरू पालिन्छन्। गाउँपालिकाले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै व्यावसायिक कृषि उत्पादनलाई जोड दिइरहेको छ, जस अनुरूप युवाहरूलाई कृषितर्फ आकर्षित गर्न विभिन्न कार्यक्रम सँगसँगै पकेट तथा जोन क्षेत्र घोषणा र कार्यान्वयन भइरहेका छन्। मान्छे विदेश थाइडी मुलुक जानु बाहेकहरूको थिएन। जस्तै यहाँ चाहिँ अब इन्टर क्लियर अब आइए बिए पढेर पनि मान्छेहरू बेरोजगार थिए, त्यो छन् पनि अझै पनि विद्यमान। तर अब यसलाई चाहिँ अब मान्छेले एउटा चाहिँ रोजगारी, कृषि क्षेत्रलाई चाहिँ अलिकति आधुनिकीकरण गरेर फर्महरू खोलेर यसमा चाहिँ बजेटिङ गरेर चाहिँ युवालाई यता चाहिँ ओरिएन्टेसन गर्ने चाहिँ अब बढीभन्दा बढी प्रयास अब गरिराखेको छु। आलु जोन त्यसको लागि समूहहरू गठन भइरहेछ। गाउँपालिकाले 1 वडा 1 कृषि प्राविधिकीय जो रणनीति ल्याएको छ त्यसको लागि विशेष गरेर यहाँको समुदायहरूको नै भनेको कृषि नै हो। कृषिलाई चाहिँ अनि व्यापक रूपमा अहिले भर्खरै स्याउको चाहिँ ऊ पनि अब रोप्न सुरु गरिरहेछन् र डाँटियाउखोर र यहाँ विशेष गरेर जडीबुटीको हिसाबमा टिमोर अनि त्यसपछि सटुवा पनि हुन्छ भन्ने छ। त्यसो हुँदाखेरि अनुसन्धान लागिरहेछ। अगुवा कृषकहरूलाई चाहिँ मैले तपाईँहरूलाई अनुसन्धान गरिरहनुहोस् अब चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुराहरू हामीले पनि वाडाले पनि त्यतिकै सहयोग गर्छौँ। कृषि क्षेत्रलाई पनि अझ अगाडि बढाउनको निम्ति यसको अब पकेट अनि ब्लक क्षेत्र नै निर्माण गरेर अगाडि जाने अब हाम्रो तयारी रहेको छ। के अरे अब प्रधानमन्त्री कृषि आधुनिकीकरण के अरे अब चाहिँ परियोजनाबाट चाहिँ अब त्यो कार्यक्रम रहेको छ। यद्यपि यो वर्ष चाहिँ त्यो शीर्षकमा अलिकति बजेट नभएको हुँदाखेरि अलिकति अबसम्म त्यसको पर्खाइमा छौँ। यद्यपि अब हामीले त्यसलाई फेरि निरन्तर ढङ्गले अगाडि लैजाने अब हाम्रो कार्यक्रम रहेको छ। गाउँपालिकाले अन्डा, मासु, तरकारी र खाद्यान्नमा आत्मनिर्भर हुने अवधारणा अगाडि सारेको छ। त्यसै गरी एक घर एक बिरुवा, कीटनाशक औषधि प्रयोगलाई निरुत्साहित, व्यवस्थित बजारीकरण वा बजार व्यवस्थापन, कोल्ड स्टोर निर्माण लगायतका कार्यक्रमहरूलाई गाउँपालिकाले कार्यान्वयन गर्दै जाने नीति बनाएको छ। थवाङको भूगोल र हावापानीका कारण विश्व बजारमा नै महत्त्वपूर्ण अर्थ राख्ने कृषि उत्पादनहरूको प्रचुर सम्भावना छ। टोफल भनेको जमिनभित्र कुनै रुख अब विशेष अब प्रजातिको त्यो जरामा अब लाग्ने हो र त्यो अत्यधिक अब बास्नादार हुन्छ, अत्यधिक अब टेस्टी पनि। तपाईँहरूले त्यो अलिकति पनि त्यसको अब टुक्रा जति अब खानेकुराहरू तपाईँ हामी अब कन्जम गर्छौँ, उपभोग गर्छौँ, त्यसमा मिसाइदिनुहोस्। त्यसको बास्ना अब टेस्टी एकदम अब कल्पनै गर्न नसकिने त्यस्तो चाहिँ बनाइदिन्छ। थवाङ गाउँपालिका पर्यटनको केन्द्र नै हो। यहाँको प्रकृति, धर्म, संस्कृति र रहन सहन नै पर्यटन भएछ। त्यसै गरी माओवादी सशस्त्र विद्रोहका क्रममा भएका युद्ध र उक्त युद्धहरूका अवशेषहरूसँग समेत पर्यटकीय सम्भाव्यता छ। युद्धको हिसाबले पनि युद्ध पर्यटन अनि चाहिँ यहाँको जैविक हिसाबले पनि अनि अब धार्मिक हिसाबले पनि यो सबै हेर्दाखेरि अब यसलाई लैजान सकिन्छ। तर यहाँको एउटा पुरानो खालको यो संस्कृति जुन छ, संस्कृतिहरूलाई पनि अब उजागर गर्दै जो चाहिँ अहिलेसम्म चाहिँ लोप हुँदै गइरहेको छ, यिनीहरूलाई पनि अब उजागर गर्दै अब यसलाई फेरि परिमार्जन गर्दै अगाडि बढाउन लगेपछि
यहाँको चाहिँ अब पर्यटकीय उसमा चाहिँ सहयोग पुग्छ भन्ने मलाई लाग्छ। ठबाङ ऐतिहासिक गाउँ हो, यो ओपन म्युजियम नै हो। ऐतिहासिक गाउँ ठबाङ नमुना बस्ती विकास ले चाहिँ अब सजिएको चाहिँ गाउँ नै हो र एउटा चाहिँ अब यहाँको चाहिँ अब पुरानो चाहिँ ऐतिहासिक व्यक्तित्वहरू चाहिँ छन् हैन, जो कि अहिले जो जनगणतन्त्र चाहिँ अब को स्थापना भयो हैन, अब प्रचण्ड अब हरू चाहिँ अब माथि पुगे हैन, त्यहाँ पुर्याउनेसम्म चाहिँ अब को चाहिँ अब व्यक्तित्वहरू चाहिँ यहाँ छन् के, जस्तो अब ब्रह्माण्ड बुढाहरू हैन, त्यो बाहेक अरू व्यक्तित्वहरू पनि छन् हैन। त्यो हिसाबले अब त्यो व्यक्तिहरूसँग भेट्न, थबाङ गाउँलाई हेर्न, त्यसपछि त्यो सँगसँगै अब विगतको चाहिँ जो जनयुद्धको अवशेषहरू चाहिँ हेर्नको लागि जनकम्युनको चाहिँ अवशेष छ, त्यो चाहिँ अब धरामा परे पनि त्यो अहिले चाहिँ अब छ, त्यसको चाहिँ अवशेष चाहिँ छ राचिबाङमा, त्यसलाई पनि हेर्ने र एउटा चाहिँ अब ऐतिहासिक अब तत्कालीन चाहिँ अब माओवादीको चाहिँ अब बैठक जो फुन्टिबाङ बैठक भनेर चाहिँ चर्चित छ, अब त्यो स्थल पनि अब अझै पनि अब त्यो अवशेषकै रूपमा चाहिँ छ। र जलजला फेरि अब एउटा अलि बहुउद्देश्य ढङ्गले चाहिँ त्यो अब पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकास गर्न सकिन्छ। एउटा प्राकृतिक अब हिसाबले पनि छँदैछ, वन्यजन्तुको हिसाबले पनि छँदैछ, धार्मिक पर्यटनको हिसाबले पनि अगाडि बढाउन सकिन्छ, अब इको टुरिज्मको रूपले पनि यसलाई अगाडि बढाउन सकिन्छ। त्यसमा सम्भावना चाहिँ धेरै छ। मगर खामभाषी समुदायको बाहुल्यता, उनीहरूको सघन बस्ती, उनीहरूको अब भिन्दै अब खाम भाषा, अब भिन्दै चालचलन, रीतिथिति हैन, उनीहरूको अब सामाजिक जीवन आफ्नोपन अब भएको हुनाले अब त्यो सांस्कृतिक अब सम्पदालाई पनि उजागर गरेर अब टुरिज्म अब प्रमोसन गर्न सकिने एउटा अब त्यो सम्भावना छ। केही वर्ष अगाडिबाट चर्चामा आएको गुरिल्ला पदमार्गको मुख्य आधार नै यही थवाङ गाउँपालिकाको जलजला क्षेत्र नै हो। जलजला, ढोरपाटन र म्याग्दीको बेनीसम्मको पदमार्गलाई गुरिल्ला पदमार्गको रूपमा नामाकरण गरिएको छ। विशेष गरी माओवादी सशस्त्र विद्रोहसँग चासो राख्ने पर्यटकहरूका लागि यो पदमार्ग अर्थपूर्ण रहँदै आएको छ। थवाङ क्षेत्रमा पाइने कस्तुरी, मृग, नावर, रेड पाण्डा, रातो बाँदर, ढेडु, झारल, थार, बाघ, खरायो, स्याल, दुम्सी, लोखर्के, गोहोरो जस्ता जीवजन्तु तथा डाँफे, मुनाल, च्याखुरा, तित्रो, कालिज, ढुकुर, पिउरो, जुरेली, भद्रो, सारौं लगायतका पंक्षीहरू समेत पर्यटनका पूर्वाधारहरू हुन्। त्यसै गरी यहाँ रहेका वाङ खोला, मिरुल खोला, बाराजुवाङ पोखरी, जन्तरी पोखरी, जलाकी पोखरी, जेब्बी पोखरी र जलजला पोखरी जस्ता ताल तलैया र पोखरीहरूको उचित संरक्षण र व्यवस्थापन गर्न सके पर्यटन विकासमा थप टेवा पुग्ने देखिन्छ। जलजला क्षेत्र, जन्त्र मन्दिर र बराजुबाङ मन्दिरहरूले अहिले पनि आन्तरिक पर्यटन भित्राइरहेका छन्। यी धार्मिक सम्पदाहरूको थप व्यवस्थापन गर्दै पर्यटकका लागि आवश्यक आवास लगायतका पूर्वाधारहरू निर्माण गर्न सके थवाङ क्षेत्र महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्ने निश्चित छ। यहाँको पर्यटकीय सम्भावनालाई मध्यनजर गर्दै गाउँपालिकाले पिकनिक स्पट, पार्कहरू, संग्रहालय, भ्यू टावर, होमस्टे लगायतको निर्माण तथा सञ्चालनको अवधारणा अगाडि सारिरहेको छ। गत वर्षबाट स्थानीयहरूको पहलमा होमस्टे सञ्चालन भएपछि पर्यटनको आवागमनमा समेत वृद्धि भइरहेको छ। 80-84 वरपरमा चाहिँ गत आर्थिक वर्षमा त्यति चाहिँ आयो। यो आर्थिक वर्षमा चाहिँ अब सुरुवाती हो के अरे, अब सिजनल अब भर्खर चाहिँ सिजन चाहिँ अब भएको छ। 35-40 जनाको चाहिँ पर्यटकहरू त्यो अब होमस्टेमै बसोबास गर्नेहरू, जस्तो अब अरू ठाउँमा बस्ने, अरू चाहिँ होटलहरूमा बस्ने र हाम्रै सम्पर्कमा आएर फेरि जलजला चाहिँ अब जानको लागि हामी आफै नै अब व्यवस्थापन चाहिँ मिलाउँछौँ। होमस्टेमा चाहिँ जति बस्छन् त्यति मात्र चाहिँ हामीले चाहिँ दर्ता गर्छौँ, त्यो बाहेक पनि आउँछन् आउन त। थवाङको विकाससँग पर्यटन प्रवर्धनको अन्योन्याश्रित सम्बन्ध छ, अर्थात् थवाङको समृद्धिका लागि पर्यटनको मुख्य भूमिका रहन्छ। तसर्थ यहाँको विकास निर्माणसँग पर्यटनलाई समावेश गर्नुपर्ने तथ्यप्रति सम्पूर्ण सरोकारवालाहरू सहमत छन्। कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदैदेखि लगातार जसो नमुना गाउँको रूपमा विकास गर्ने, त्यहाँका विभिन्न पूर्वाधार सुधार गर्ने काम भइरहेछ र हालैमा चाहिँ हामी जलजलालाई 100वटा गन्तव्य, पर्यटकीय गन्तव्य घोषणा भएको छ। नेपाल भ्रमण वर्ष 2020मा
जलजलासम्म ठुलो स्केलमा पर्यटक पुर्याउने हाम्रो प्रयत्न छ। थबाङलाई नमुना गाउँ, जलजलालाई पर्यटन क्षेत्र, त्यो विशेष गरेर युद्ध पर्यटन क्षेत्र र त्यसमा धार्मिक क्षेत्र पर्यटनलाई पनि जोडेर हामीले लगातार विकासको प्रक्रियालाई अगाडि बढाएका छौँ। त्यसै गरेर थबाङ जो आस्थाको केन्द्र हुँदाहुँदै पनि विगत लामो समयदेखि विकास निर्माणको प्रक्रियामा छुटेको थियो। त्यस बेलामा तत्कालीन पूर्व राजा वीरेन्द्रले बोलेको थबाङको खोलाको तटबन्धनको कुरालाई म मेरो पालोमा यसलाई चाहिँ सुरुवात गरेको छु। थबाङ खोलामा आज वारिपारी तटबन्धन लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। पूर्वाधार विकासको मूल आधार मानिने सडक सञ्जालसँग थवाङ बिस्तारै जोडिँदैछ। तर कच्ची सडक भएका कारण 12 महिना नै गाडी चल्ने अवस्था छैन। कोइलाबास, दाङ र होलेरी हुँदै थवाङसम्म आइपुगेको शहीद मार्गले थवाङको विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। थवाङसम्म खास गरी कोइलाबास, दाङ, होलेरी हुँदै रोल्पाको थवाङसम्म शहीद मार्ग बनिरहेको छ र बनिसकेको छ। त्यसलाई कालो पत्रे गरेर थवाङलाई काठमाडौँ हुँदै विभिन्न सहरहरूसँगको सञ्जालमा लिइसकिएको छ। तर यसलाई कालो पत्रे गरियो भने त्यहाँसम्मको आवागमन सजिलो हुन्छ। सम्पूर्ण नागरिकहरू सडक यातायातको उपभोगबाट वञ्चित नहुन् भन्ने उद्देश्यले 5 वर्षभित्रमा टोलमा सडक पुर्याउने लक्ष्यसहित गाउँपालिका क्रियाशील छ। अब यो 5 वर्षभित्रमा हाम्रो लक्ष्य भनेको प्रत्येक टोलमा चाहिँ गाडी पुर्याउने। त्यो हाम्रो पट्टिबाट जारी गरेका छौँ। त्यो अनुरूप चाहिँ हाम्रो बजेट विनियोजित भएको छ। वडा कार्यालयसम्म चाहिँ अब चाहिँ नजोडिएको अब चाहिँ मोटर बाटो जोड्नुपर्छ भनेर गत वर्षदेखि नै अब चाहिँ त्यो कार्य थालनी गरेका हौँ र खास गरी अब चाहिँ उहाँको 4 नम्बर वडामा चाहिँ त्यो वडा कार्यालयलाई चाहिँ मोटर बाटोले छोएको छैन र त्यसलाई चाहिँ गत वर्षदेखि सुरुवात गरेर यो आर्थिक वर्षसम्म त्यसलाई चाहिँ अब मोटर बाटोले छुने हाम्रो अब चाहिँ प्रयत्न रहेको छ। 1.5 वर्षभित्रमा हामीले गाडी नआएको ठाउँमा टोलमा गाउँमा यो मोटर बाटो रोड छिराउने भन्ने एउटा आशा छ। र अर्को कुरो प्रत्येक एक घर एक धारो सरसफाइ सम्बन्धीमा अगाडि त्यो पुर्याउला भन्ने एउटा आशा सपनाहरू छ। फिल्डमा गएर चाहिँ अब योजनाहरू बनाउने बेला अब जन लेभलमा गएर चाहिँ अब टोलमा गएर चाहिँ यहाँको टोलको आवश्यकता के छ, यहाँ चाहिँ के गर्दा उपयुक्त हुन्छ भन्ने खालको चाहिँ अब त्यहाँ चाहिँ अब त्यो योजनाको प्लानिङ गर्ने बेला चाहिँ सबैले बाटो भन्छन्। अब यता पनि बाटो भन्छ, उता पनि बाटो भन्छन्। अनि त्यसपछि भनिसकेपछि अब जनताको चाहिँ अब इच्छा त्यतातिर भइसकेपछि हामीले पनि बाध्यताले त्यतातिर फेरि अब हाल्नै पर्ने। अहिले यो 2 वर्षको अन्तरालमा चाहिँ यो पुँजीगत बजेटबाट चाहिँ अधिकांश बजेटहरू त्यो बाटोमै गइराखेको छ। यातायातको सवालमा पनि वर्षेनी चाहिँ गाउँपालिकाबाट आइराखेको जो बजेटहरू विशेष अब मैले यातायातमै गरेर चाहिँ पोहोर साल 57 लाख गाउँपालिकाको 7 लाख र हाम्रो 50 लाख गरेर चाहिँ अब 57 लाखको परेको थियो। अहिले पनि मैले यही वाडाबाट चाहिँ 40 लाख चाहिँ अब बाटोमै हालेको छु। भौतिक पूर्वाधार विकासको एउटा आधार मात्र हो। भौतिक उन्नतिले मात्र समग्रतालाई समेट्न सक्दैन। विशेष गरी सिप र सृजना सहितको सचेत जनशक्तिले मात्र विकास र समृद्धिलाई जीवन्त बनाउन सक्छ। यो यथार्थलाई थवाङ गाउँपालिकाले राम्रो गरी मनन गरेको छ, जस अनुरूप सुयोग्य जनशक्ति उत्पादनको आधार मानिने शैक्षिक क्षेत्रको विकासमा समेत गाउँपालिकाले विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। बाल विकासबाट नै शिक्षा सुधार हुनुपर्छ भन्ने अभिप्रायमा आधारित भएर शैक्षिक गुणस्तरका विभिन्न कार्यहरू भइरहेका छन्। जस्तै गाई भैँसीमा के कस्ता खालका रोगहरू लाग्दछ त भनेपछि क नम्बरमा दिएको छ बेगुटे रोग। बङरङ भन्ने ठाउँमा अहिले चाहिँ बाल शिक्षा चाहिँ अब त्यहाँ चलाइरहेछौँ। अन्य यसलाई पनि यो माविलाई पनि गुणस्तरीय बनाउने, अनि तल चाहिँ बेसीमा छ अब प्रावि, अनि त्यसपछि यता चाहिँ अब डाङसगामा चाहिँ हिमालय प्रावि, यता थर्पुमा चाहिँ अब प्राविहरू छन्। त्यसलाई पनि अब त्यहाँको समस्या के हो, त्यो समस्याको आधारमा चाहिँ अब भवन मर्मत गर्ने हो कि, अनि त्यसपछि आएर चाहिँ अब त्यहाँको चाहिँ अब
दरबन्दीको सवालमा पनि अब मिलान गर्ने। विद्यालयमा चाहिँ आवश्यकताहरू के छ त्यो आधारमा चाहिँ पूर्वाधार विकास अन्तर्गत अनि त्यो सँगसँगै त्यहाँको शौचालयहरू त्यहाँको फिल्डहरूमा सुधार गर्नको लागि त्यसमा चाहिँ हामीले बजेटिङ गर्दै राखेका छौँ। 5 वर्षसम्मको बच्चाहरूलाई कसरी नजिकै चाहिँ अब शिक्षातिर चाहिँ उन्मुख बनाउन सकिन्छ अथवा शिक्षा दिन सकिन्छ, प्रारम्भिक शिक्षाहरू चाहिँ कसरी सुरुवात गरिदिने भन्ने हिसाबले त्यहाँ बाल विकास केन्द्रको चाहिँ स्थापना गरिएको छ। परिवर्तित युग अनुसार बालबालिकाहरूलाई प्रविधि तथा कम्प्युटर शिक्षा प्रदान गर्नुपर्ने आवश्यकतालाई गाउँपालिकाले मनन गरेको छ। जस अनुरूप विद्युत सेवा नपुगेका विद्यालयहरूमा सौर्य ऊर्जा जडान गरेर कम्प्युटर शिक्षा सुरु गरिँदैछ। कम्तीमा पनि अब निमाविदेखि माथिको स्कुलहरूमा कम्प्युटर शिक्षा जसरी पनि लागू गर्नुपर्छ र अब त्यो अब कम्प्युटर खरिद गरेर त्यहाँको अब चाहिँ के अरे अब चाहिँ कम्प्युटर टिचर प्राइभेट टिचरको अब चाहिँ सेवा नै अब चाहिँ त्यहाँ के अरे अब चाहिँ अनुदानमै अब त्यो राखिदिएर चाहिँ अब चाहिँ शिक्षालाई पनि अलिकति अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। गाउँपालिका स्थापना हुँदा थवाङ गाउँपालिकामा 3वटा मात्र स्वास्थ्य चौकीहरू थिए। स्थानीय जनतालाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउन गाउँपालिकाले सामुदायिक स्वास्थ्य इकाइ केन्द्रहरू स्थापना गरिरहेको छ। हामीसँग साबिकको अब चाहिँ गाविस रहँदाखेरि 3वटा स्वास्थ्य चौकीहरू थिए र 3वटा स्वास्थ्य चौकीलाई हामीले बढाए। 3वटा स्वास्थ्य चौकीमा प्लस अब भौगोलिक अवस्था अनुसार यहाँको छरिएर बसेको बस्तीहरू छ र त्यसलाई चाहिँ नजिकबाट लाभ पुग्ने गरी हामीले चाहिँ सामुदायिक अब चाहिँ स्वास्थ्य अब चाहिँ इकाइ केन्द्रहरू चाहिँ अब चाहिँ निर्माण गरेका छौँ। थवाङ गाउँपालिकाले स्थानीयहरूको सहज स्वास्थ्य सेवालाई दृष्टिगत गरी 15 शय्याको अस्पताल निर्माणलाई समेत अगाडि बढाइरहेको छ। यो 15 शय्याको चाहिँ अब चाहिँ हस्पिटल राख्नुपर्छ भनेर त्यसको जग्गाको छनौट गरेर चाहिँ हामीले त्यसको तयारीमा चाहिँ त्यसको विधि विधानको अब तयारी गर्दैछौँ र अब चाहिँ निकट भविष्यमा चाहिँ यो आर्थिक वर्ष पनि हामीले चाहिँ करिब अब चाहिँ 30-35 लाखको चाहिँ अब चाहिँ हाम्रो बजेट रहेको छ। त्यो अब चाहिँ त्यसको पूर्वाधार निर्माणको लागि चाहिँ अब सामान्यतया चाहिँ पहिला अब चाहिँ त्यसको अब जग मात्र तयार गर्ने। विद्युतीकरण विकासको महत्त्वपूर्ण पूर्वाधार हो। अत्याधुनिक कृषि, उद्योग धन्दा, व्यापार व्यवसायदेखि स्वास्थ्य उपचार र शिक्षासम्मका लागि विद्युतको आवश्यकता पर्दछ। थवाङ गाउँपालिकाले स्थानीय स्रोत र साधन मार्फत साना जलविद्युत आयोजना निर्माण तथा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनसम्मको पहुँच विस्तारलाई जोड दिइरहेको छ। लगत जलविद्युत भनेको यो डोमै खोला लगत जलविद्युत छ। त्यो बिग्रे भइरहेको थियो। त्यसलाई चाहिँ हामी अब अलि नयाँ तरिकाले अगाडि बढाएर पाइप हाल्यौँ। अनि अब सधैँ हिउँदो पनि बिग्र्थ्यो हेर्नुहोस्, अहिले चाहिँ बर्खासम्म चलिरहेछ। हेर्नुहोस्, वर्षाको टाइममा पनि चलिरहेछ। पाइप हालेर त्यो 11 लाखको चाहिँ योजना थियो, त्यो अहिले चलिरहेछ। अहिले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ विद्युतले नभएको ठाउँ भनेको बङरङ, अनि त्यसपछि यता चाहिँ यो गोठबाङ र यो के अरे यता सिर्क्याङ र गोठबाङलाई चाहिँ अब एउटा प्राथमिक योजना चाहिँ अब सोचिरहेछौँ। अहिले चाहिँ बङरङमा 15 लाखको चाहिँ यो सङ्घीय सरकारबाट अनुदान त्यो चाहिँ परेको छ उसको विद्युतको लागि। जडीबुटीको प्रचुर सम्भावना रहेको थवाङ गाउँपालिकामा बाँझ, खस्रो, सिसौ, गुराँस, ओखर, साज, साल, पाङ, ठिङ्गो, चिउरी, टुनी, चाँप, काफल, सल्लो, उत्तिस, चिलाउने, कटुस लगायतका वनस्पतिहरू पाइन्छन्। स्थानीय सरकारले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको कार्य सम्पादन गर्नुपर्ने दायित्वलाई थवाङ गाउँपालिकाले चुस्त रूपमा व्यवस्थापन गरिरहेको छ। हालसम्म गाउँपालिकाको न्यायिक समितिमा 35वटा मुद्दाहरू न्याय सम्पादनका लागि आएका छन्। न्याय सम्पादन गर्ने क्रममा अब जो पीडित र पीडक अब तिनीहरूको निष्पक्ष रूपमा तिनीहरूलाई अब बोलाएर छलफल गर्ने गर्छौँ। पीडितलाई पनि कसरी चित्त बुझाइदिने र कसरी त्यसलाई अब न्याय दिलाइदिने भन्ने छलफलहरू हुन्छ। 35वटा मुद्दाभरिमा हामीले 31वटा यो गाउँपालिकामै मिलाएका छौँ र एउटा मात्र हामीले अदालततिर पठाएका छौँ। गाउँपालिकाले न्याय सम्पादनमा देखाएको तत्परताका कारण स्थानीयहरूले सहजता महसुस
गरिरहेका छन्। गाउँपालिका हुँदाहुँदै चौकीमा किन जाने र भनेर अब चौकीमा त खासै अहिले चौकीभन्दा गाउँपालिकामै आउने गर्छन्। अब बाली नाली क्षति भएकोमा पनि अब अरू कुनै अब मकै चर्दिएकोमा पनि सबै सानोदेखि लिएर ठुलोसम्म गाउँपालिकामै आउने गर्दछन्। थवाङ गाउँपालिकाले अपाङ्ग, असहाय तथा अशक्त नागरिकका लागि सामाजिक सुरक्षाका लागि विशेष कार्ययोजना निर्माण तथा सञ्चालन गर्ने तर्खर गरिरहेको छ भने यस पालिकाले महिला सशक्तिकरणमा पनि जोड दिइरहेको छ। स्थानीय महिलाहरूको क्षमता विकास र अर्थोपार्जनलाई मध्यनजर गर्दै आय आर्जनमूलक तालिमहरू सञ्चालन गरिरहेका छन्। आय आर्जनको लागि जस्तै हामीले सिपमूलक तालिमहरू र कुनै करेसा बारीहरू निर्माण गरिदिएर त्यसमा बजेट छुटाएर अनि त्यही काम गरेर हामीले त्यस्तै गरिराखेका छौँ। सहज रूपमा खानेपानीको उपलब्धता, हरेक वडामा खेल मैदान, युवा जनशक्तिलाई रोजगार प्रदान गर्न उत्पादनशील कार्यहरूको कार्यान्वयन लगायतका योजनाहरूमा जोड दिइरहेको यस गाउँपालिकाले कर्मचारी अभावका कारण सहज रूपमा कार्य सम्पादन गर्न सकिरहेको छैन। सरकारले नै दरबन्दी तेरिज निर्माण गरेर 25,000 कम जनसङ्ख्या भएका गाउँपालिकाहरूमा झन्डै 19 जना कर्मचारीहरू कार्यालयमा हुने भनेर तेरिज गठन गरेको तेरिज निर्माण गरेको छ। हामी अहिले पनि 2-3 जना मात्रै कर्मचारीहरूले यो 2 वर्ष प्लस भइसक्यो गाउँ कार्यपालिकाको कार्यालय चलाइरहेका छौँ। थवाङ गाउँपालिकाले प्राविधिक कर्मचारीहरूको अभाव झेलिरहेको छ, जसले स्थानीय सेवा प्रवाह र पूर्वाधार निर्माणमा समेत बाधा पुगिरहेको छ। थवाङ गाउँपालिकाले आफ्ना चुनौती, सम्भाव्यता, स्रोत र साधनलाई मध्यनजर गर्दै गुरुयोजना निर्माण गरिरहेको छ। उक्त गुरुयोजनाले निर्दिष्ट गरेका विषय र क्षेत्रका आधारमा समृद्ध थवाङ बनाउने सोच र सङ्कल्प सहित थवाङ गाउँपालिका अगाडि बढिरहेको छ। कर्मचारी र जनप्रतिनिधि बीचमा त्यसरी कार्यान्वयन गर्ने तहमा यद्यपि कर्मचारी साथीहरू आफ्नो जिम्मेवारी सँगसँगै अन्य शाखाका जिम्मेवारी वहन गर्नुपर्ने भावनाले हामीले अफिस समय 10 देखि 5 नभनिकन बिहान 6 बजेदेखि नै साँझ 8-9 बजेसम्म खट्नु भएको छ। यसले गर्दाखेरि जनप्रतिनिधिले आशा गरेका आशातीत कामहरू पनि भएको मैले महसुस गरेको छु। 1 वर्षको अवस्था हामी अलिकति अल्लमल्लको अवस्थाबाट हामी गुज्र्यौँ, किनकि यो आफैमा अब नयाँ अब चाहिँ व्यवस्था भएको हुँदाखेरि 75 को अब हामीले चाहिँ एउटा अब कार्य सम्पन्न गऱ्यौँ र अब चाहिँ जसबाट अब हुँदैन, हामीले एउटा खालको अब चाहिँ भिलेज प्रोफाइल तयार गरेर हामीले अब चाहिँ 5 वर्षीय अब गुरु योजनाका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरोमा हाम्रो तयारी छ। थवाङसँग वीरता र बलिदान जोडिएको इतिहास छ। थवाङले रचेको वीरता सम्पूर्ण न्यायप्रेमीहरूको जीवन्त इतिहास हो, जसको जगमा नेपालमा ठुलठुला परिवर्तनहरू सम्भव भए। अब थवाङ विकास र समृद्धिको मार्गमा अग्रसर भइरहेको छ। तसर्थ थवाङले चालेका हरेक कदमहरूमा सम्पूर्ण सरकारवालाहरूले सद्भाव र सहयोग गर्न सके मात्र थवाङको त्याग र बलिदानको सम्मान हुनेछ।